नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै बाल्दै छर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गान। अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान। सत सेवा अनि सिपले गर्छौ चेतन दान। भ्रमका सारा पर्दा च्यात्दै जनमा छर्नु छ ज्ञान। नेपाल राष्ट्रिय शिक्षक संगठन एकताको गौरवगान। एकताको गौरवगान। नेपाल राष्ट्रिय शिक्षक संगठन विगतदेखि वर्तमानसम्म नेपाल राष्ट्रिय शिक्षक संगठन चितवनको डकुमेन्ट्री निर्माणको यो प्रारम्भिक चरणमा सबैभन्दा पहिला म एउटा कन्फ्युसियसको भनाइलाई सन्दर्भ जोड्न चाहन्छु। If your plan is for 1 year, plant rice. If your plan is for 10 years, plant trees. If your plan is for 100 years, educate children. उपरोक्त भनाइबाट शिक्षाको कति महत्त्व रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। संसारमा उत्पत्ति भएका सम्पूर्ण जीवहरू मध्ये
आफ्नो बुद्धि, विवेक एवं कार्यले नै मानिस सर्वश्रेष्ठ हुँदै आएको हो। मानिस आफैले हेरेर, सुनेर, कर्म गरेर, अनुभव गरेर, पढेर, लेखेर, ग्रहण गरेर पुनः यस्तै चक्र दोहोर्याउँदै निरन्तर रूपमा एक पुस्ताले अर्को पुस्तालाई ज्ञान, सिप र अनुभवको हस्तान्तरण गर्दै आइरहेको छ। हजारौं वर्ष अघिका कामहरू, सिपहरू वा अनुभवहरू किन नहुन्, विजय वा पराजयहरू किन नहुन्, सकारात्मक वा नकारात्मक विचारहरू किन नहुन्, एउटा पुस्तापछि अर्को पुस्तासम्म सर्दै सर्दै आजसम्म आइपुगेको देखिन्छ। सँगसँगै भविष्यको पिँढीलाई पनि हस्तान्तरण हुँदै जानेछ। तीमध्ये कति ग्राह्य, कति त्याज्य तत्कालीन समाजले छुट्याउने कुरा रहेछ। यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पञ्चायती काल राजनीतिको अवस्थामा 2036 सालमा त्यतिखेर राजनीतिक दृष्टिकोणले विभिन्न विचारधाराका शिक्षकहरू थिए। शिक्षक एउटा सचेत नागरिक भएको हुनाले उसमा देशमा रहेका राजनीतिक सङ्गठनहरू, राजनीतिक विचारहरू, दर्शनबाट आफ्नो ढङ्गले प्रभावित हुने दोस्रो तर पनि त्यो शिक्षकहरूको हकको सवालमा शैक्षिक उत्थानको निम्ति त्यो सबैको साझा सवाल थियो। त्यो भएर विभिन्न विचारधारा भोगेका भए पनि सबै शिक्षकको प्रयत्नले त्यो शिक्षक सङ्गठनको जन्म भयो। जब त्यो शिक्षक सङ्गठनले धेरै कष्टपूर्ण आन्दोलन पनि गर्यो, त्यसक्रममा केही साथीहरूको देहावसान पनि भयो, पञ्चायतले मार्यो, हामी लगायत कयौँ चितवनमा पनि हामी जेलमा पऱ्यौँ, धेरै अब पुलिस कस्टडीमा पनि पऱ्यौँ, धेरै दण्ड पनि खायौँ। र यस्तो अवस्थामा हामी सबै एकजुट भएर लड्या हुनाले शासकहरूलाई घुँडा टेकाउन सम्भव पनि भयो। शिक्षा वा ज्ञान पनि यसै गरी सर्दै आइरहेको र सर्दै जानेछ। विगतको अनुभवबाट नै वर्तमान एवं वर्तमानको क्रियाकलापबाट नै भविष्यको जग निर्माण हुन्छ। विगत बिनाको वर्तमान र वर्तमान बिनाको भविष्य कल्पना पनि गर्न सकिँदैन। हामी संगठित भएको शिक्षक सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सन्दर्भमा पनि अहिलेको वर्तमानसँग विगतको इतिहास गाँसिएको छ, टाँसिएको छ। आज हामी जहाँ उभिएका छौँ ती खुड्किलाहरूको जग निर्माण गर्न हाम्रा अग्रजहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा हामी सबैले हृदयङ्गमन गर्नै पर्छ। शिक्षकहरू सङ्गठित हुन थालेको 1892तिर अर्थात् आजभन्दा 125 वर्ष अगाडि नै शिक्षकहरू सङ्गठित हुन थालेको WCOTP, IFTU जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू बनिसकेको एउटा हामीसँग विश्व इतिहास छ। लाग्यो र 35 सालतिर शिक्षकहरू सङ्गठित हुने प्रयत्न गरे, जसको चाहिँ सुरुवात हेटुँडाबाट सुरु भयो र हेटुँडामा चाहिँ सुरु भएको 36 साल जेठतिर अनि भदौतिर असोजमा पटक पटक भएका भेलाहरूको परिणाम स्वरूप र शिक्षकहरू चाहिँ एकपटक ऐतिहासिक कुरा चाहिँ के भयो भन्दा 79 जना शिक्षकहरू जम्मा भएर एउटा माग पत्र तयार गरेर हुलाकबाट शिक्षकहरूले काठमाडौँमा शिक्षा मन्त्रालयमा, शिक्षा तथा खेलकुद मन्त्रालय भन्ने त्यति बेला मन्त्रालयमा माग पठाए र त्यति बेला 35-36 सालतिरको स्थिति, राजनीतिक स्थिति अलिक तरल थियो। पाकिस्तानमा चाहिँ भुट्टोलाई फाँसी दिएको कारणले गर्दा चाहिँ यो मानव अधिकारको हनन भयो भन्दै नेपालमा पनि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। जनमत सङ्ग्रहको चाहिँ घोषणा भएको थियो। अलिकति स्थिति चाहिँ तरल थियो। त्यस्तै बेलामा
अवस्थामा मौका छोडेर शिक्षकहरूले चाहिँ जुन आन्दोलन गरे त्यो आन्दोलनबाट अब यो ठुलो जगत शिक्षा क्षेत्रलाई चाहिँ तर्साउनु हुँदैन भनिकन शिक्षकहरूको मागलाई तुरुन्तै शिक्षा मन्त्रालयले चाहिँ सम्बोधन गर्ने चाहिँ गरी ल वार्तामा आऊ भन्यो। वार्तामा चाहिँ गएका शिक्षकहरूसँग शिक्षक सङ्गठन चाहिँ पहिलो शर्त चाहिँ शिक्षक सङ्गठन दर्ता गर्न दिने भन्ने चाहिँ माग चाहिँ पुरा गरेर चैत्र 29 गते नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जुन विधान बनाएर पठाएको थियो त्यो विधान चाहिँ नेपाल त्यो बेलाको चाहिँ नेपाल शेर्पाको सरकारले स्वीकार गरे। त्यही स्वीकार गरेको दिन चाहिँ सङ्गठित हुन पाउने दिन चाहिँ नेपालको इतिहासमा चैत्र 29 गते एउटा अविस्मरणीय दिन रह्यो र त्यो दिनले त्यो शिक्षक सङ्गठनलाई जसरी जन्मायो मात्रै भए त्यो शिक्षक सङ्गठनलाई अन्तर्राष्ट्रिय जगतमा त्यति जोड्यो। राष्ट्रिय स्तरमै चाहिँ बहुत सबैभन्दा सशक्त शिक्षक सङ्गठन पेसागत सङ्गठनको रूपमा त्यो बेला राजनीतिक दलहरू सबै प्रतिबन्धित भएको अवस्थामा शिक्षक सङ्गठनले बहुत ठुला आन्दोलन 104 दिनसम्मका आन्दोलन, सिंहदरबार घेराउ जस्ता आन्दोलन, नेपाल बन्द जस्ता आन्दोलन जुन बेला पञ्चायतको कालमा कहीँ कसैले त्यो सम्भवै थिएन त्यस्ता आन्दोलनहरू गर्न सफल भयो, जसको परिणामस्वरूप पछि नेपाली शिक्षकहरूले पनि यो पेसा तुलनात्मक रूपले अरू पेसा सरह बनाउँदै आज पेन्सन, उपादान, कर्मचारी सञ्चय कोष, बढुवा, औषधि उपचार लगायतका सुविधाहरू प्राप्त गर्न सकेको र राष्ट्रिय स्तरमा शिक्षक सेवा आयोग गठन भएर शिक्षक सेवा आयोग मार्फत शिक्षकहरू चाहिँ नियुक्ति हुने अनि बढुवा हुने र यो सबै जुन पद्धतिमा आएको छ यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापनाको चाहिँ उपलब्धि भएको मान्यलाई मनाइन्छ। अनौपचारिक शिक्षा त मानिसको उत्पत्तिदेखि नै निरन्तर भइरहेको थियो होला। नेपालको सन्दर्भमा औपचारिक रूपमा विद्यालय शिक्षाको जग दरबार हाई स्कुलबाट विक्रम सम्वत 1910 मा प्रारम्भ भएको हो। प्रारम्भिक समयमा मानिसका आवश्यकताहरू, इच्छा आकांक्षाहरू पनि कमै थिए। समयको गति सँगसँगै तिनमा वृद्धि हुनु स्वाभाविकै हो। गुरुहरूको सन्दर्भमा पनि यसले महत्त्व राख्ने नै भयो। विक्रम सम्वत 2007 साल पछिको परिवर्तनपछि जनस्तरमा आउँदै गरेको चेतनाले शासक वर्गबाट हुने गरेको राज्यको दोहनप्रति सचेतना बढ्दै जान थाल्यो। राजनीतिक दलहरूका गतिविधिहरू बढ्नुपर्ने अवस्थामा पुनः 2017 सालमा दलहरू प्रतिबन्धित भए। विक्रम सम्वत 2035 सम्म राजनीतिक दलहरू कहीँ कतै खुलेर आफ्ना गतिविधिहरू गर्न नपाएको अवस्थामा शिक्षा क्षेत्रमा संलग्न शिक्षकहरू मार्फत राजनीतिक सचेतना फैलाउँदै प्रतिबन्धित पक्षहरूलाई सहजता हुनु स्वाभाविकै थियो। विशेष जसमा शिक्षकहरूको र सामुदायिक विद्यालयको सम्बन्धको विषय छ। यसलाई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर गर्ने महत्त्वपूर्ण पाटोको रूपमा शिक्षकहरू छन्। एकातिर भने अर्को प्रशासन र सुशासन अर्को पाटोको रूपमा आउँछ जस्तो लाग्छ र यसको लागि समस्या समाधानको पहल गर्नको लागि सबै शिक्षक सङ्गठनहरू जहिलेसम्म एकताबद्ध ढङ्गले अगाडि बढ्दैनन् यो समस्या जीवको रहन्छ र हामीले चाहेको कुरा पनि पुरा हुन सक्दैन। यहाँ मैले देखिरहेको छु कतिपय सन्दर्भमा शिक्षाका समस्या समाधान गर्नका लागि एक आपसमै शिक्षकै विवादका कारण हजारौँ शिक्षकहरू अस्थायी भएर बसिरहनु परेको छ। यो विवाद चाँडोभन्दा चाँडो शिक्षकहरू मिलेर टुङ्गाउन जरुरी छ, अन्यथा यो समस्याको समाधान आउँदैन र सबै शिक्षकहरू आफ्नो सेवा र सुविधाबाट च्युत हुने कुरा पनि हुन सक्छ। भोलि त्यो सम्भावना पनि बढी छ। त्यसैले एकीकृत भएर एउटा चाहिँ आफ्नो पेसागत हकको लागि लाग्ने र शैक्षिक गुणस्तरको लागि आफूलाई पुरा समर्पण गर्नुपर्ने अहिलेको शिक्षकको दायित्व हो। यहाँहरू सबैलाई त्यो शुभकामना प्राप्त होस् र नव वर्ष 2075ले त्यो एउटा आधार र त्यो क्षमता विकास गरोस्
बोल्न चाहन्छु। धन्यवाद। विक्रम सम्वत 2035 चैत्र 22 गते पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई दिइएको फाँसीले एकाएक नेपाललाई समेत ततायो। त्यसकै फलस्वरूप विक्रम सम्वत 2036 सालमा नेपालमा एक खालको राजनैतिक माहौल सिर्जना भयो र जनमत संग्रह गराउन पर्ने बाध्यता पञ्चायती व्यवस्थालाई आइलाग्यो। यसैबीच नेपाली शिक्षकहरूले आफ्नै ढङ्गबाट विभिन्न जिल्लाहरूमा संगठित हुने प्रयास जारी राखेका थिए। विक्रम सम्वत 2021 मा काठमाडौँमा माध्यमिक विद्यालय स्तरीय र विक्रम सम्वत 2022 सालमा प्राथमिक स्तरीय शिक्षक संगठन खोल्ने प्रयास गरियो। विक्रम सम्वत 2028 मा ल्याइएको नयाँ शिक्षा योजनाले शिक्षकका स्वतन्त्र क्रियाकलापहरूमा बन्देज गरेको हुँदा त्यसको विरोध गर्दा पञ्चायती शासकहरूद्वारा निर्ममतापूर्वक दमन गरियो। विगतका वर्षहरूदेखि अहिलेसम्म हामी एक खालको राजनीतिक आन्दोलनबाट प्रेरित भएर अगाडि बढेका छौँ। अबका दिनहरू भनेको एक खालको संविधान निर्माण भइसकेपछि राजनीतिक आन्दोलन करिब समाप्तिमा छ। अब हाम्रा पेशागत आन्दोलनहरूलाई अगाडि बढाउँदै हाम्रा चाहिँ अधिकार मात्र नभई कर्तव्यका कुराहरू पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। तथापि अब हेर्दैछौँ राज्यले अस्थायी शिक्षकहरूको लागि त्यति राम्रो व्यवस्था गर्न सकिरहेको छैन। तथापि हामी एउटा समाजका अगुवा वर्गहरू समेत भएको हुनाले अग्रज एउटा चाहिँ नेतृत्व प्रदान गर्ने अगुवा भएको हुनाले हामीले यो कुरालाई पनि अलि मध्यनजर राखी सही ढङ्गबाट समाजको नेतृत्व प्रदान गर्ने र असल नागरिक निर्माण गर्ने पक्षतिर लाग्नुपर्ने आवश्यकता छ। धन्यवाद। समस्या समाधानार्थ शिक्षकहरूका क्लब समिति स्थापना गरियो। यसै सिलसिलामा 2035 मा हेटौडामा पनि एउटा शिक्षक हित क्लब खोलियो। त्यसै मार्फत 2036 साल जेठ 4 गते हेटौडामा बद्री प्रसाद खतिवडाको अग्रसरतामा 6 जना अगुवा शिक्षकहरू बिन्दु गोर्खाली, दीपक प्रसाद श्रेष्ठ, धर्मदत्त न्यौपाने, श्रीचन्द्र शर्मा र भीमप्रसाद भट्टराईको बैठकले काठमाडौँमा शिक्षकहरूको भेला गर्ने निर्णय गर्यो र तद अनुरूप 9 जिल्लाका प्रतिनिधि शिक्षकहरूबाट शिक्षक संघर्ष समिति गठन गर्यो। यो नै नेपाल राष्ट्रिय शिक्षक संगठनको स्थापनाको आधारशिला बन्यो। यसै समितिले भदौ 23 मा ललितपुरमा भेला सम्पन्न गरी एक शिक्षक समन्वय समिति समेत गठन गर्यो। क्रमिक रूपमा असोज 8 र 9 गते पुनः हेटौडामा 29 जिल्लाका शिक्षक प्रतिनिधिहरू भेला भई नेपाल राष्ट्रिय शिक्षक संगठन तदर्थ समिति गठन गरियो। यो भेलाले राष्ट्रिय सम्मेलनको मिति तोक्दै विधान मस्यौदा समिति गठन गर्यो। प्रथम राष्ट्रिय भेला पनि काठमाडौँको जुद्धोदय माविमा गरिएको सम्मेलनले मकवानपुरका शिक्षक बद्री प्रसाद खतिवडाको नेतृत्वमा नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय समिति गठन गर्यो। यहाँसम्म आइपुग्न शिक्षकहरूले ठूलै संघर्ष र बलिदान समेत गर्नु पर्यो। यसले तत्कालीन श्री 5 को सरकारलाई संगठनलाई आधिकारिकता प्रदान गर्न बाध्य बनायो र अन्ततः विक्रम सम्वत 2036 चैत्र 29 गते सहसचिव गोपीनाथ शर्माले नेपाल राष्ट्रिय शिक्षक संगठनको दर्ता भएको आधिकारिकताको प्रमाणपत्र प्रदान गरे। यसै दिनलाई हामी सम्पूर्ण शिक्षकहरूले स्थापना दिवसको रूपमा सगर्व सम्झिने गरिरहेका छौं। नेपाल राष्ट्रिय शिक्षक संगठन स्थापनाको पृष्ठभूमिमा यसद्वारा सञ्चालित आन्दोलन
का मुख्य दुईवटा महत्त्वपूर्ण पक्षहरू वा उपलब्धिहरू उल्लेख गर्न सकिन्छ। पहिलो, छरिएर असङ्गठित रूपमा रहेका आफ्नो पहुँच सम्बन्धित ठाउँमा पुर्याउन नसकेका शिक्षकहरूलाई सङ्गठित गर्दै सङ्गठनलाई आधिकारिकता प्रदान गरी पेसालाई समेत मर्यादित बनाउने प्रयास। र दोस्रो, सेवा सुविधा विशेष गरी सञ्चय कोष, उपादान र निवृत्तिभरणसँग सम्बन्धित सेवा सुविधामा सुधार। यो सुधार एवं प्रयास हालसम्म पनि निरन्तर जारी नै छ। र हाल अहिले सामुदायिक विद्यालयका शैक्षिक सवालहरूमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निम्ति हामी त्यो ढङ्गबाट पहल कदमी गर्दैछौँ कि आम रूपमा अभिभावक विद्यार्थीहरूलाई मन जितेर सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई कसरी भित्र्याउने र विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई कसरी सामुदायिक विद्यालयमा ल्याउने भन्ने प्रयासमा हामी अभिभावक सरकारवालाहरूसँग छलफल गरेर त्यो विश्वास जित्ने तरिकाबाट हामी शिक्षकहरू अगाडि बढ्नेछौँ। र यो सँगै हामी शैक्षिक सवालका विविध खाले स्थानीय तहमा अगाडि बढिसकेपछि त्यहाँ बन्ने ऐन कानुनहरू, नियम कानुनहरू, त्यो नियावलीहरूलाई व्यवस्थित गरेर शिक्षकका पेसागत हकितहरूलाई सुरक्षा गर्नेतर्फ हामी त्यसमा चाहिँ पहल कदम गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। भन्दा हामी शिक्षकहरू पीडामा अथवा हामी शिक्षकहरू खुसीमा केमा हुनुपर्ने हो थाहा छैन। प्रादेशिक कानुन बनिरहेको अवस्था छैन, संघीय कानुन शिक्षा ऐन बनिरहेको छैन, स्थानीय कानुन आफ्नो इच्छा अनुसार बनिरहेको अवस्था छ। यसमा केही दुविधाहरू जुन अहिले वर्तमान नवौं शिक्षा ऐनमा र जुन स्थानीय तहमा बनेको कानुन ऐनमा थुप्रै ठाउँमा मेल नखाने अवस्था भइरहेको अवस्था छ। त्यसलाई हामीले स्थानीय तहका जुन जनप्रतिनिधिहरूसँग थुप्रै पटक छलफलमा बस्नुपर्ने, सहभागी हुनुपर्ने, हाम्रा शिक्षकका धारणाहरू राख्नुपर्ने अवस्था हुँदाहुँदै कतिपय ठाउँमा हतारमा भन्ने न्युमा अथवा स्थानीय तहले आफ्नो सभाहरूमा पास गर्नुपर्ने बाध्यता भएको भन्ने कुरा राख्दै हामीलाई चित्त नबुझ्दो किसिमको केही मुद्दाहरू राख्न गइरहेको छ। र आगामी दिनमा पनि सबै साथीहरूको उत्तिकै सहयोग, उत्तिकै सहभागिता हुनेछ भन्ने नेपाल राष्ट्रिय शिक्षक जिल्ला समितिले आशा र विश्वास लिएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको सन्दर्भमा चितवन। देशमा भएका सबै खाले प्रजातन्त्र एवं गणतन्त्र प्राप्तिका आन्दोलनहरूमा चितवनको सक्रिय सहभागिता एवं महत्त्वपूर्ण भूमिका रहेको छ। शिक्षकका सबै आन्दोलन एवं सङ्घर्षहरूमा चितवनका शिक्षकहरूले आफूलाई अग्रस्थानमा राख्न सफल भएका छन्। यातना भोग्दै जेलनेल खाने भूमिकामा पनि चितवनका शिक्षकहरूको स्थान अग्रणी नै छ। विक्रम सम्वत 2036 हेटौडामा भएको भेला प्रदर्शन, मौन जुलुस, सम्मेलन आदि सबैमा चितवनका शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। प्रारम्भिक केन्द्रीय समितिमा नै खगेन्द्र सङ्ग्रौला र पिताम्बर शर्माले प्रतिनिधित्व गर्नुभएको थियो भने जिल्लाको संयोजन घनश्याम पौडेलले गर्नुभएको थियो। विक्रम सम्वत 2038 को 104 दिने हडताल, 2040 देखि 42 सम्मका सबै शैक्षिक सङ्घर्षहरू, 2046 को जनआन्दोलन र 2062 देखि 63 का जनआन्दोलन सबैमा शिक्षकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। जिल्ला सम्मेलन एवं अध्यक्षहरू। विक्रम सम्वत 2037 कार्तिकमा भएको पहिलो जिल्ला अधिवेशनमा
शिक्षकहरूबीच सहमति जुट्न नसकेर प्यानल अनुसार नै निर्वाचन भई देवेन्द्र प्रसाद उपाध्याय अध्यक्षमा चयन हुनुभयो। विक्रम सम्वत 2043 सर्वसम्मत भई रामचन्द्र कोइराला अध्यक्ष बन्नुभयो। सरकारसँग संघर्ष एवं वार्ताका दौरान कतिपय शिक्षकहरू जेल पर्नुभयो भने कतिपय सरकारी जालमा पर्नुभयो। जनकनाथ प्याकुरेल केन्द्रीय अध्यक्ष भएको बेला महासचिव देवी प्रसाद ओझालाई सरकारले थुनामा राख्यो। वार्तामा गएका केही शिक्षकहरू सरकारद्वारा प्रस्तावित माध्यमिक र प्राथमिक दुईवटा शिक्षक संघमा सहमति जनाएपछि केन्द्रदेखि जिल्लासम्म अस्तव्यस्तता छायो। पदावधि पूरा नहुँदै विशेष भेला गरी चितवनमा 2044 असोज 11 मा विष्णु घिमिरेको अध्यक्षतामा नेपाल राष्ट्रिय शिक्षक संगठनको चौथो जिल्ला सम्मेलन तदर्थ समिति गठन भयो। त्यसै समितिको अग्रसरतामा 2046 पौष 29 गते चौथो जिल्ला अधिवेशन सम्पन्न भयो, जसले विष्णु घिमिरेलाई नै अध्यक्षमा चयन गर्यो। विक्रम सम्वत 2046 चैत्र 26 गते राति बहुदलीय व्यवस्थाको घोषणापछि पुनः देशमा फरक परिस्थिति सिर्जना भयो र पुनः चौथो जिल्ला सम्मेलन 2047 माघ 17 देखि 19 सम्म खुला परिस्थितिमा सम्पन्न गरियो। उक्त जिल्ला अधिवेशनले नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षको रूपमा हेमचन्द्र निरौला सर्वसम्मत अध्यक्ष हुनुभयो। विक्रम सम्वत 2049 चैत्रमा सम्पन्न पाँचौं जिल्ला अधिवेशनले रवि किरण निर्जीवलाई अध्यक्ष चयन गर्यो। विक्रम सम्वत 2052 फाल्गुनमा छैटौं जिल्ला अधिवेशन नारायणी कला मन्दिरमा भव्य उपस्थितिका साथ सम्पन्न भयो र उक्त छैटौं जिल्ला अधिवेशनले रमाकान्त सापकोटालाई अध्यक्षको रूपमा स्थापित गर्यो। विक्रम सम्वत 2055 चैत्रमा सम्पन्न सातौं जिल्ला अधिवेशनमा राम्रै चुनावी माहौल बन्यो। चुनावद्वारा टेक बहादुर थापा अध्यक्ष निर्वाचित हुनुभयो। महाकाली सन्धिको विवादले शिक्षकहरू बीच पनि द्वन्द्व भएको यो बेला चितवन जिल्लाको इतिहासमा दोस्रो निर्वाचन थियो। विक्रम सम्वत 2059 मा सम्पन्न नेपाल राष्ट्रिय शिक्षक संगठनको 8औं जिल्ला अधिवेशनले हरिप्रसाद आचार्यलाई अध्यक्ष बनायो। विक्रम सम्वत 2061 फागुनमा भएको नवौं अधिवेशनबाट जीवनाथ पराजुली अध्यक्षमा चयन हुनुभयो। 10औं अधिवेशन गर्ने बेलासम्म आइपुग्दा माओवादी पार्टीसँग निकट रहनुभएका शिक्षकहरू छुट्टिएर अखिल नेपाल शिक्षक संगठन बनाउनुभयो र बडो सकसपूर्ण अवस्थामा 2065 माघमा सम्पन्न अधिवेशनबाट भानु प्रसाद उपाध्याय अध्यक्ष बन्नुभयो। विक्रम सम्वत 2069 फागुनमा सम्पन्न 11औं अधिवेशनले पूर्णबहादुर पुरीलाई अध्यक्ष बनायो। हालै विक्रम सम्वत 2074 पुसमा सम्पन्न 12औं अधिवेशनबाट दान बहादुर गुरुङ अध्यक्ष हुनुभएको छ र उहाँले आफ्नो अध्यक्षताको पदभार ग्रहण गरी नेपाल राष्ट्रिय शिक्षक संगठनलाई ऊर्जा र गति प्रदान गरिरहनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको अन्तर्राष्ट्रिय संलग्नता। नेपाल राष्ट्रिय शिक्षक संगठन अन्तर्राष्ट्रिय भाइचारा संगठनसँग पनि राम्रो सम्बन्ध राख्न सफल संगठन हो। WCOTP र IFFTU इफ2 मिलेर बनेको एजुकेसनल इन्टरनेसनल
एजुकेसन इन्टरनेसनल EI को संस्थापक सदस्य रहेको हाम्रो संगठनको केन्द्रको भवन र जग्गा खरिद गर्न नर्वेको शिक्षक संगठनले ठूलो सहयोग गरेको छ। सार्क टिचर्स फेडरेसनको त अध्यक्षता नै ग्रहण गरिसकेको छ नेपाल राष्ट्रिय शिक्षक संगठनले। एसिया पेसिफिक रिजनको बोर्ड सदस्य समेत बन्न सफल भएको छ नेपाल राष्ट्रिय शिक्षक संगठन। क्यानाडा, अस्ट्रेलिया, जापान, मलेसिया, सिङ्गापुर, बेलायत, भारत लगायतका मुलुकहरूका शिक्षक संगठनहरूसँग भाइचाराको सम्बन्ध कायम गरेको छ र शैक्षिक सवालहरूमा आफ्ना विचार र शैक्षिक आन्दोलनको सन्दर्भमा आफ्ना भावनाहरू निरन्तर रूपमा साटासाट गरिरहेको छ। देशमा रहेको पेशागत महासंघ, पापड, शिक्षक महासंघमा पनि यसको सक्रिय संलग्नता र सहभागिता छ। विक्रम सम्वत 2069 चैत्र 29 गते नै दर्ता गरेर नेपाल राष्ट्रिय शिक्षक संगठन चितवनको मातहतमा शिक्षक हित बचत तथा ऋण सहकारी संस्था स्थापना भई सञ्चालन भएको छ र हाल करिब 300 जना सहकारीका सदस्य बनिसक्नु भएको छ र यसले करिब 50 लाख भन्दा बढी आर्थिक कारोबार गरिसकेको छ। विक्रम सम्वत 2046 अघि र त्यसपछिका दिनहरूमा समाजले शिक्षक प्रति हेर्ने दृष्टिकोणमा निकै भिन्नता आएको छ। 104 दिनसम्म विद्यालय बन्द गर्दा सिंहदरबार भित्रै घण्टी बजाउने, प्रदर्शन गर्दा लालटिन मैनबत्ती बालेर जुलुस गर्दा, काठमाडौँ जाउँ जस्ता आन्दोलनमा सहभागी हुँदा जनताले अत्यन्तै सहानुभूतिपूर्वक सम्मान एवं साथ दिएको पाइन्छ। तर 2047 पछिका दिनहरूमा शिक्षकहरूले राज्यको मात्र नभई समाजको पनि विरोध खेप्नु पर्यो। हामी पनि गुरु वा शिक्षकबाट जागिरीतर्फ परिणत हुँदै गयौं। सामाजिक दृष्टिकोणमा आएको परिवर्तनबाट हामी सबैले शिक्षा लिनु नै पर्छ। हक, अधिकार, सेवा, सुविधाको साथसाथै इमानदारीपूर्वक कर्तव्य पालन गर्दै अनुसन्धान एवं खोजमूलक कार्यमा अघि बढ्दै असल नागरिक उत्पादन गर्न सके मात्र शिक्षकको मान सम्मान प्रतिष्ठामा बढोत्तरी हुने कुरालाई मनन गर्न आवश्यक छ। स्थानीय, प्रादेशिक र केन्द्रीय सरकार गठन भएको अवस्थामा सबै पक्ष मिली देशको शिक्षालाई उचित महत्त्वका साथ स्थान दिँदै मन, वचन र कर्मले लागू गर्ने बेला भएको छ। अब अलमल नगरौं। देश विकासको आधारभूत तह शिक्षा नै हो। यसमा सबै लागौं। यसले नै व्यक्ति वा संस्था सबैलाई बलियो बनाउँछ। जय नेपाल राष्ट्रिय शिक्षक संगठन। Thank you.